दर्शकबिन टिकटकमा हामी उपस्थित भइसकेका छौँ. आजको बसाईमा विशेष गरी विपदको विषयलाई लिएर हामी कुराकानी गर्नेछौँ. आज हामीसँग बी ग्रुप अर्थात् बात भेरी वातावरणीय विशिष्टता समूहका कार्यकारी निर्देशक डम्बर सुनार हुनुहुन्छ. उहाँसँग रहेर बी ग्रुपले गर्ने कार्यहरू के रहेका छन्, कसरी काम गरिरहेको छ, समन्वयको पाठ कस्तो छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ. सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु. स्वागत छ सर. आराम हुनुहुन्छ? एकदम ठिक छु. कस्तो छ व्यस्तता पछिल्लो समय? व्यस्तता पछिल्लो समय ठिकै छ. अब हामी गैरसरकारी संस्थाको रूपमा काम गरिरहेका छौँ होइन. हामी यहाँनिर चाहिँ अब विभिन्न थिममा रहेर प्रोजेक्टहरू चलाइरहेको छौँ, त्यसमै व्यस्त छु. जस्तो खासमा सबैभन्दा अगाडि मलाई यो बी ग्रुपको विषयमा, यो संस्थाको बारेमा जान्न चाहे, यो संस्थाले गर्ने कार्यहरू के हुन् र यो बी ग्रुप कस्तो संस्था हो, त्यो विषयमा जानकारी गराइदिनु. बी ग्रुप संस्था एउटा गैरसरकारी संस्था हो. यो 56 सालमा बाँके जिल्लामा चाहिँ विधिवत रूपमा दर्ता भई क्रियाशील रहेको संस्था हो. र यो अहिले हामी योभन्दा अगाडि तत्कालीन विकास क्षेत्र हुने बेला मध्यपश्चिमाञ्चल विकास क्षेत्रका 10 जिल्लामा चाहिँ काम गर्थ्यौँ. त्यसपछि अहिले आएर अब यो जुन रिस्ट्रक्चरिङ भयो सरकारको, यो नेपालको संरचना, अनि त्यसमा चाहिँ अहिले लुम्बिनी प्रोभिन्सको बाँके र बर्दिया जिल्लामा क्रियाशील छौँ. मुख्य हाम्रो चाहिँ कार्यक्षेत्र भनेको चाहिँ वातावरण संरक्षण, त्यसपछि मानव अधिकारको संरक्षण र प्रवर्धन, र सामुदायिक विकास भन्ने छ. त्यसभित्र रहेर हामीले थिमेटिक एरियाको कुरा गर्नुपर्दा हाम्रो चाहिँ अब मानव अधिकार एउटा पक्ष भयो, त्यसपछि अर्को चाहिँ शिक्षा भयो, त्यसपछि पोषण र स्वास्थ्यको कुरा भयो, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन भयो, त्यसपछि जलवायु परिवर्तन अनुकूलन भयो, त्यसपछि गएर यता चाहिँ हाम्रो सामुदायिक विकासको कुरा भयो, अनि खानेपानी स्वच्छ तथा स्वच्छताको कुरा भयो, अनि हामी चाहिँ यो लैङ्गिकताको विषय र सुशासनको विषयलाई चाहिँ अन्तर्विषय सवालको रूपमा चाहिँ हामीले काम गर्छौँ. जस्तो लैङ्गिकताको कुरा गर्नुभयो, म त्यो विषयमा थोरै सोध्न चाहेँ. जस्तो लैङ्गिक विभेदहरू थुप्रै भइराखेका हुन्छन्, यो उसमा पनि पक्कै पनि तपाईँहरूले काम गर्नुहुन्छ होला. कसरी चाहिँ त्यसमा समन्वय या कार्यहरू गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? अब हामीले यो विषयलाई चाहिँ कसरी लिएका छौँ भन्दाखेरि, हामी आफै संस्थागत हिसाबले पनि लैङ्गिकताको उसमा चाहिँ संवेदनशील मात्रै होइन, यसको चाहिँ प्रतिबद्ध भएर काम गर्नुपर्छ भनेर हामी आफैले पनि त्यो अभ्यास गर्छौँ. त्यसमा चाहिँ हाम्रो चाहिँ हाम्रो संस्थाको लागि चाहिने मानव संसाधनको व्यवस्थापन गर्नेदेखि लिएर, गर्ने बेलादेखि लिएर हामीले सञ्चालन गर्ने कार्यक्रमहरूमा पनि लैङ्गिकतालाई कसरी सम्बोधन गर्नुपर्छ, त्यसको लागि हामी कसरी प्रतिबद्ध हुनुपर्छ भनेर हामी सधैँ संवेदनशील भएर काम गरेका हुन्छौँ होइन. त्यस्ता पछाडि पारिएका महिला, दलित, जनजाति, अल्पसङ्ख्यकहरूलाई चाहिँ हाम्रो विकास प्रक्रियाको मूल प्रवाहमा कसरी ल्याउन सकिन्छ भनेर हामी सधैँ त्यो पाटोलाई चाहिँ ख्याल गरिराखेका हुन्छौँ. त्यसरी हामीले एउटा चाहिँ अभ्यास गरेको एउटा मैले यहाँलाई निवेदन गरेँ. अर्को कुरा चाहिँ यस्तै यो क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकाय, गैरसरकारी निकायहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सवालगत रूपमा चाहिँ सहकार्य गर्ने पनि हामीले काम गरिरहेका छौँ. जस्तै अहिले हामी बर्दियामा बाल विवाह रोकथामको लागि चाहिँ परियोजना सञ्चालन गरिरहेको छौँ प्लान इन्टरनेसनल नेपालसँग साझेदारी गरिकन. र त्यहाँ चाहिँ अब यो बाल विवाह अहिले एकदम तत्कालको सवालको रूपमा रहेको छ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि होइन. अब त्यसमा चाहिँ यो कारणले चाहिँ बाल विवाह रोकिनुपर्छ र नेपाल सरकार भनौँ नेपालको कानुनले पनि यो कुरा चाहिँ गर्नु हुँदैन भन्ने निश्चित गरेको छ, यसलाई चाहिँ हामी सबैले पालना गर्नुपर्छ भनेर हामी सरकारवाला निकायलाई सचेतना वृद्धि गर्ने काम पनि गर्छौँ. भने अर्कोतिर चाहिँ जो जोखिममा परेका छन् ती मान्छेहरूलाई चाहिँ अब त्यो जोखिमबाट बाहिर निकाल्नका लागि पनि हामीले काम गरिरहेका छौँ. आइदर सचेतना बढाएर हुनसक्छ, अन्य उहाँहरूलाई चाहिँ अन्य सहयोगहरू गरेर हुनसक्छ, त्यो कुरामा चाहिँ हाम्रो भूमिका रहिरहेको छ. बाल विवाहको कुरा गरिरहँदा हामीले सचेतनाका कामहरू पनि गरिराखेका छौँ. त्यो टार्गेट ग्रुपमा गएर पनि यो बाल विवाह गर्नु चाहिँ ठिक होइन, परिपक्व उमेर नभइकन विवाह गर्दा धेरै दुःख पाइन्छ भन्ने जस्ता गतिविधि पनि गरिराखेका छौँ. तर पनि न्यूनीकरण भने हुन सकेको छैन, त्यो खास कारण चाहिँ के रहेछ त्यो न्यूनीकरण हुन नसक्नुमा? हाम्रो अनुभव, हामीले काम गर्दै जाँदाखेरि प्राप्त गरेको अनुभव चाहिँ के छ भन्दाखेरि, समुदायमा अझै पनि परम्परागत मूल्य मान्यताहरूबाट प्रेरित हुनुहुन्छ. हामीले भन्दा चाहिँ उहाँहरूलाई यो कुरा गलत हो भन्ने महसुस त हुन्छ, तर पनि जुन त्यो रुटेट भएर बसेको परम्परागत रूपमै उहाँले जुन ग्रहण गरेर स्वीकार्नु भएको छ त्यो कुरालाई चाहिँ उहाँले सहजै अहिले भर्खरै फाल्न चाहिँ तयार हुन सक्नुहुन्न. त्यसका पछाडि थुप्रै छन्, अब सामाजिक प्राणी भएको हुनाले समाजमा बसिसकेपछि भोलि मैले यो कुरा चाहिँ गरिनँ भने समाजले मलाई कसरी स्वीकार्छ, भोलि समाजले मलाई कस्तो व्यवहार गर्छ भनेर एउटा डर छ त्यो मान्छेहरूमा होइन.
त्यो हटाउनका लागि चाहिँ अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब धार्मिक गुरुहरू पनि हुनुहुन्छ उहाँहरूको पनि भूमिका त्यहाँनिर आउँछ त्यसपछि स्थानीय सरकारको रहेका निकायहरू हुनुहुन्छ उहाँहरूको पनि भूमिका आउँछ जसले चाहिँ यो डर चाहिँ त्यहाँबाट हटाउन सकियो भने अनि बल्ल हामीले चाहिँ यो कुरालाई स्थापित गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ जस्तो हामीले फेरि पनि मैले जोडेँ जस्तो अब हामीले थुप्रै गतिविधि गरिराख्छौँ तर त्यो अझै पनि त्यो सङ्कीर्णमा यो सोच भनौँ होइन परम्परागत रूपमा चलिआएको सोच हटाउन पनि सकिराखेका छैनौँ अझ भनौँ जस्तो थुप्रै कलिलो उमेरमा बालिकाहरू विशेष गरी बलात्कारको शिकार पनि हुनु परेको छ अनि ती कुराहरू बाहिर ल्याउन पनि उनीहरूलाई डर र केही हाम्रा नीतिगत कुराहरूमा पनि कमजोरी पनि छ त्यो जुन कुराले ल्याउन सकिराखेको छैन भोलि मैले बाहिर ल्याइहालेँ भने म के हुने हो मेरो सामाजिक रूपमा फेरि कसरी स्थापित हुने भने डर चाहिँ त्यहाँ फेरि रहन्छ फेरि हजुर हो त्यसलाई चाहिँ जस्तो निर्धक्क रूपमा ल्याउन सक्ने वातावरण कसरी सिर्जना गर्न सकिएला अब यस्तो छ यसका लागि चाहिँ एउटा कुरा चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब यो जति बाहिर ल्याउनुहुन्छ त्यति बढी चाहिँ दोषीहरू कारवाहीको दायराभित्र पर्नुहुन्छ त्यति सुरक्षित समुदाय निर्माण गर्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ हामीले उहाँहरूलाई पनि त्यो खालको भनौँ आत्मविश्वास बढाउनमा पनि काम गर्नुपर्छ र यता चाहिँ हाम्रो जसले त्यो नियमन गर्ने निकायहरू हुनुहुन्छ जसले चाहिँ कानुनको परिपालना गराउनको लागि चाहिँ काम गर्ने निकायहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो उहाँहरूको कुरा सुन्ने वातावरण चाहिँ बनाउनुपर्छ जब उहाँहरूले उहाँहरूको कुरा सुनिदिनुहुन्छ जो पीडित हुनुहुन्छ पीडितको कुरा चाहिँ निकायले सुनिदियो भनेपछि उहाँहरूलाई विश्वास बढ्छ कि म एक्लै छैन मेरो कुरा भन्ने बित्तिकै त्यहाँ चाहिँ तुरन्तै कारवाही प्रक्रिया अगाडि बढ्छ भनेर उहाँहरूलाई विश्वास हुन्छ त्यसले गर्दा उहाँहरूले त्यो कुरा बाहिर ल्याउन पनि प्रेरित हुनुहुन्छ र जुन जसले चाहिँ कानुनको परिपालना गराउने हो जसले चाहिँ एउटा सुशासनको नीति अनुसार चाहिँ समाज परिचालन गर्नलाई सहजीकरण गर्ने हो सहयोग गर्ने हो त्यो निकाय पनि जिम्मेवार हुन्छ अनि त्यो दुइटै कुराको अवस्था राम्रो भइदियो भने त अनि त्यहाँ चाहिँ कानुनको त एकदम अधिकतम परिपालना भयो अनि चाहिँ सुरक्षित समुदाय निर्माण हुन सहयोग पुग्यो यहाँ त अझ जस्तो पीडितलाई थप पीडित हुने खालका गतिविधिहरू बढी भएको पाइन्छ जस्तो सम्बन्धित निकाय यहाँ त्यो कुरा सुनिदिने सम्बन्धित निकायमा पनि हतपति नसुनिदिएको अवस्था हुन्छ यसलाई चाहिँ चिर्न के गर्न सकिन्छ होला अब यसलाई चिर्न भनेको मेरो आफ्नो अनुभव अथवा हाम्रो चाहिँ बुझाइ चाहिँ के छ भन्दाखेरि दुईवटा कुरा चाहिँ गर्नुपर्छ एउटा चाहिँ सरकारी निकायमा किन भनेर चाहिँ उहाँलाई सोधिदिनुपर्छ यो किन चाहिँ हुँदैन भनेर चाहिँ उहाँहरूको जुन एउटा हायरार्कीको सिस्टम छ त्यो सिस्टममा चाहिँ त्यो सोध्ने परिपाटीको विकास गरिदियो भने जवाफ दिनमा बाध्य हुनुहुन्छ उसको कुरा किन नसुन्ने उसको मुद्दा किन दर्ता भएन भन्ने कुरा चाहिँ कसैले भनिदिने निकाय उहाँको माथिल्लो निकायले अथवा उहाँलाई जसले अब्जर्भ गरिरहेछ अथवा जसले उहाँलाई परिचालन गर्छ त्यो निकायलाई सोधिदिने परिपाटीको विकास र त्यसको अभिलेखीकरण गर्ने कुराको विकास एउटा बाटो भयो अर्को कुरा चाहिँ हामी जस्ता जति पनि सरकारवाला निकायहरू छौँ जति पनि भनौँ यहाँनिर चाहिँ काम गर्ने एउटा वाच डगको रूपमा काम गर्ने जति पनि छौँ उहाँ हामी सबैले पनि यो उहाँहरूको कुरालाई सुन्नुपर्छ भनेर चाहिँ एकातिर प्रेसर क्रिएट गर्नुपर्छ यो दुइटा गर्न सकियो भने सम्भावना हुन्छ जस्तो लाग्छ मलाई जस्तो शिक्षाका कुराहरू शिक्षालाई पनि हेर्ने गरेको छ विभिन्न रूपले होइन सम्बन्धित टार्गेट ग्रुपहरू होला नि यसका लागि कस्ता कस्ता खालका गतिविधिहरू चाहिँ शिक्षामा गरिराख्नु भएको छ कि हामीले शिक्षामा चाहिँ हाम्रो कस्तो छ भन्दा खास गुणस्तरीय शिक्षा स्थापित हुनुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य मान्यता हो त्यही भित्र रहेर हामीले पूर्वाधार विकासको कुरादेखि लिएर त्यहाँ चाहिँ शिक्षा प्रवाह गर्ने जुन हाम्रो विद्यालयमा हुनुहुन्छ अथवा विद्यालय परिवार हुनुहुन्छ उहाँहरूको क्षमता विकास गर्ने कुरामा चाहिँ हाम्रो भूमिका हुन्छ हामीले त्यसै बाटोमा चाहिँ सहजीकरण गरिरहेका छौँ त्यो केही न केही प्रभावकारी त पक्कै छ होला नि त्यो भूमिका निर्वाह गरिरहँदाखेरि त्यसको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ अब हामीले उहाँले एक्सेप्ट गर्नुभएको छ तपाईँहरूले सहयोग गरेको कारणले गर्दाखेरि हाम्रो यहाँ चाहिँ सुधार भएको छ शिक्षाको समग्र विकास हुने कुरामा हाम्रो चाहिँ जस्तै सिकाइ प्रक्रियामा चाहिँ सहयोग पुगेको छ भन्नुभएको छ त्यसमा हामी त्यही विश्वास गर्छौँ कि राम्रो भएको छ भनेर जस्तो यत्रो थुप्रै खानेपानी शिक्षा स्वास्थ्य लगायत सबै सेक्टरमा यहाँले बी ग्रुपले काम गरिराखेको छ होइन यसको लागि पक्कै अहिले हामीले चाहिँ अब अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग बायोलेटर डोनरहरूसँग चाहिँ हाम्रो साझेदारी हुन्छ उहाँहरूसँग साझेदारी गरिकन अनि हामीले हाम्रा कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ होइन अब अहिले तत्कालै भन्नुपर्दा हामीसँग अब मैले अगाडि भनिसकेँ प्लान इन्टरनेसनल नेपाल एउटा साझेदार संस्था हो जसले बाल विवाह न्यूनीकरणका लागि रोकथामका लागि हामी सहकारी गर्नलाई हामीलाई सहयोग गर्नुभएको छ
त्यसै गरिकन एफर इन्टरनेसनल नेपाल अर्को गइसकेका संस्था अन्तर्राष्ट्रिय गइसकेका संस्था जो हाम्रो सहायता संस्था हो उसले चाहिँ हामीले यहाँनिर आय आर्जनको सन्दर्भमा खास जीविको कृषि र पशुको उत्पादन र बजारीकरणमा चाहिँ सहयोग गरिराख्नु भएको छ हामीले त्यो काम गरेर हाम्रो यहाँ बाँकी जिल्लामा 15 सहकारी संस्थाहरूसँग मिलेर काम गरेका छौँ उहाँ सहकारी संस्था स्थापना गर्ने क्रममै हामीले सहजीकरण गरेका छौँ किनभने सानो समूहबाट सहकारी बनाएर अहिले उहाँले करोडौँको ट्रान्जेक्सन गर्ने अवस्थामा हुनुहुन्छ त्यसमा हामीले काम गरिरहेका छौँ अर्को अन्तर्राष्ट्रिय एउटा गइसकेका संस्था रिन्युअल ओल्ड भन्ने छ अनि उहाँहरूसँगको साझेदारीमा हामीले चाहिँ यो वैकल्पिक ऊर्जा बायोग्यास प्रवर्धन गरिरहेका छौँ त्यसै गरिकन चाहिँ अब अर्ग्यानिक तरकारी खेती उत्पादन गर्ने कुरामा काम गरिरहेका छौँ अर्को चाहिँ एमडिएम फ्रान्स भन्ने गइसकेका संस्था छ उहाँहरूसँग साझेदारी गरिकन चाहिँ हामीले नेपालगञ्ज डुरुवा र खजुरामा चाहिँ एउटा चाहिँ यो सरसफाइ कर्मीहरूको उसमा क्षेत्रमा काम गरिरहेका छौँ भने अर्को चाहिँ जुन अहिले हेफाजारली केमिकल फर्टिलाइजरको कुरा भयो अनि त्यसपछि गएर यो अब हामी त विषादी नै भन्छौँ होइन विषादीहरू प्रयोग गर्ने अभ्यास छ जुन तरकारी उत्पादन गर्नको लागि अथवा अरू खाद्य बाली उत्पादन गर्नको लागि त्यो कुरा घटाउनुपर्छ त्यसले चाहिँ मानवीय स्वास्थ्यमा नराम्रो असर गरिरहेको छ भने सचेतना वृद्धि गर्ने त्यसको वैकल्पिक अरू नयाँ टेक्नोलोजीहरू चाहिँ उहाँहरूलाई सिकाउने त्यो कुराहरू पनि हामीले काम गरिरहेका छौँ त्यसै गरिकन चाहिँ अब एक्सनेटसँगको साझेदारीमा चाहिँ हामीले अहिले कोभिडबाट सिकाइमा खास विद्यालय स्तरको सिकाइमा चाहिँ के प्रभाव पर्यो जसले बालबालिकाहरूको सिकाइ उपलब्धि चाहिँ अलिक कमजोर देखियो यसो त्यसलाई केही सपोर् ट पुग्न सक्छ कि भनेर हामीले चाहिँ अल्टरनेटिभ लर्निङको उसमा चाहिँ प्र्याक्टिस गराउनको लागि एउटा भलन्टियर मोबिलाइजेसन गरेर चाहिँ बाँकी जिल्लाको खजुरा गाउँपालिकाको 2 विद्यालयमा चाहिँ हामीले सुरुवात गरेका छौँ यो चाहिँ एउटा पाइलट प्रोजेक्टको भर्खर सुरु गरेका छौँ अब यसको चाहिँ हामी 3 एकचोटि यसको इभ्यालुएसन गर्छौँ कस्तो यसको परिणाम आउँछ यदि चाहिँ यो राम्रो भयो भने यसलाई फेरि विस्तार गर्नको लागि हामी सहायता संस्थासँग अपिल गर्छौँ यस्तै यस्तै खालको कार्यक्रमहरू जस्तो मलाई त्यो विषयमा फेरि पनि कुरा एक्सन एडको प्रोग्रामको विषयमा फेरि पनि कुरा गर्न मन लाग्यो जस्तो यो कोभिडको असरको विषयमा चाहिँ त्यहाँ रहेको छ नि त बालबालिकामा परेको प्रभाव जस्तो अहिले त्यसको डाटा आइ नसकेको होला त्यसको सबै परिणाम आइ नसकेको होला तर कस्तो पाउनु भएको छ त्यो अवस्था त्यो प्रभाव चाहिँ कस्तो परेको छ बाल बालिकाको बाल मस्तिष्कमा चाहिँ कस्तो पाइएको छ त्यो प्रभाव हामीले प्रारम्भिक रूपमा उहाँहरूसँग गएर बस्ने क्रममा पाएको सूचना चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ कोभिड भन्ने बित्तिकै यो चाहिँ एकदम डरलाग्दो एकदम मान्छेसँग नजिकै नजाने होइन एकदम टाढा बस्नुपर्छ अथवा उसँग सम्बन्धमै आउनुहुन्न सम्पर्कमै आउनुहुन्न भन्ने खालको चाहिँ एउटा बाल मस्तिष्कसम्म त्यो कुरा परिसकेको छ किनभने हामीले नै त्यो अभ्यास गऱ्यौँ होइन जसले गर्दा सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने जुन अभ्यास गराइयो त्यसले चाहिँ त्यो प्रभाव चाहिँ उहाँहरूमा बालबालिकामा पनि परेको छ अनि लामो समय विद्यालयहरू बन्द भए त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब हामी अहिले पो हामीलाई चाहिँ पढ्नपर्छ हाम्रो लागि पढ्दैछौँ भन्ने हुन्छ तर बालबालिकाको उमेर भन्या त यो त मलाई पढ्न पठाइरहेको छ मलाई दुःख दिइरहेको छ भन्ने बुझ्न पनि सक्छ नि बालबालिकाहरू हामीले पनि बुझेको हो नि त्यो त्यस्तो मानसिकताबाट हुर्केको बालबालिकाहरू हुन्छन् नि अब त्यो चाहिँ ठ्याक्कै लामो समय विद्यालय बन्द भएपछि उहाँहरूले त्यो पढ्ने बानी नै छुटाइसक्नु भएको थियो होइन अब घरमा कतिपय अब अनलाइन थियो तर अनलाइन पनि सबैको लागि पहुँचेको थिएन होइन कसैले पहुँचेको थियो तर त्यसलाई नै अभ्यास गर्न सक्ने सबै ज्ञान सिपहरू थिएन त्यसले गर्दाखेरि चाहिँ सिकाइमा एकदमै समस्या भएको हामीले पायौँ तर अब अहिले एउटा चाहिँ नयाँ मोडेलको रूपमा हामीले सुरुवात गर्न खोजेका छौँ अब कतिको प्रभावकारी हुन्छ अब 3 हामीले इभ्यालुएसन गरेपछि थाहा होला जस्ता कस्ता कस्ता खालका छन् जस्तो पाइलट प्रोजेक्टकै रूपमा हामीले लाने र पछि यो प्रभावकारी भयो भने फेरि पनि लाने भनिरहँदाखेरि त्यसमा पक्कै पक्कै केही न केही त योजनाहरू अहिले हामीले चाहिँ हामीले कस्तो गरेको छौँ भन्दा इङ्ग्लिस र म्याथको 2 सब्जेक्टलाई चाहिँ लोकल भलेन्टियरहरू मोबिलाइज गरेर एक्स्ट्रा क्लास लर्निङ क्लासहरू चाहिँ हामीले सुरु गरेका छौँ होइन त्यसले चाहिँ खास के हो भन्दाखेरि उहाँहरूले चाहिँ स्कुलमा जुन पढ्नुहुन्छ आफ्नो नियमित करिकुलम अनुसारको जुन पढ्नुहुन्छ त्यही कुरालाई चाहिँ फेरि यता आएर त्यसैसँग जोडिएर चाहिँ 12 सेसन चाहिँ हामीले चलाउँछौँ यो अहिलेको यो 3 पिरियडमा त्यसमा चाहिँ त्यही सिक्ने कुरालाई फेरि यहाँ आएर रिपिट गर्नुहुन्छ र यहाँ आएर अलिकति प्र्याक्टिकल अभ्यास पनि गर्नुहुन्छ उहाँहरूले जसले गर्दाखेरि त्यहाँ सिकेको कुरा रिपिट पनि भयो अनि आफैले अभ्यास पनि गर्ने भयो त्यो गर्दाखेरि चाहिँ उहाँहरूको सिकाइमा अझै केही सुधार हुनसक्छ र त्यो जुन अहिले ग्याप भएको महसुस गर्नुभएको थियो त्यो जुन अर्को भनौँ अहिले 5 पढ्ने हिजो 4 पढ्नुहुन्थ्यो
भने चारमा छुटेको कुरा चाहिँ पाँचमा कभर हुने पनि सहयोग पुग्छ त्यो पनि हामीले चाहिँ प्लान गरेका छौँ भित्र चाहिँ यस्ता थुप्रै प्रोजेक्टहरू यहाँहरूले सञ्चालन गरिराख्नु भएको छ त्यहाँ त्यसको एउटा जिम्मेवारी तपाईँले सम्हालिराख्नु भएको छ कार्यकारी निर्देशकको जिम्मेवारी यो सम्हालिराख्दाखेरि यो कतिको गाह्रो या चुनौतीपूर्ण चाहिँ कतिको छ यो अब हाम्रो चाहिँ टिम हो खास अब मैले त एज एउटा अब संस्थाको भनौँ न अब यता प्रशासनको डेली भनौँ दैनिक प्रशासनिक कुराहरू भयो त्यसपछि व्यवस्थापनको कुराहरूमा मैले भूमिका खेल्ने हो तर यो सबै कुरा टिमले काम गर्छ टिमलाई चाहिँ मैले सपोर्ट गर्ने हो र अब अझै मभन्दा माथि पनि अब हाम्रो कार्यकारी समिति हुन्छ कार्यकारी समितिले नीतिगत कुराहरूमा सहयोग गर्नुहुन्छ त्यो नीतिगत कुराहरूलाई फेरि म चाहिँ हाम्रो यो परियोजनामा चाहिँ व्यवस्थापन गर्ने पाटोमा चाहिँ अभ्यास गराउँछु होइन त्यो भएर अब केही व्यस्तता त हुन्छ त्यसले केही अलिकता भनौँ न अब बढी चाहिँ जिम्मेवारी त बनाउँछ जिम्मेवारी भने त महत्त्वपूर्ण कुरा पनि हो फेरि होइन तर पनि टिमले काम गर्ने भएको हुनाले चाहिँ यो सजिलै सम्पादन हुन्छ हामीले गरि पनि राखेका छौँ मलाई त्यो चाहिँ एकदम त्यति अप्ठ्यारो चाहिँ मसाउँदैन जस्तो यहाँले अघि भन्नुभएको थुप्रै साझेदार संस्थाहरूसँग सहकार्य गरेर नै अगाडि बढ्नु भएको छ र बिग ग्रुपले कामहरू गरिराखेको छ भनेर हुँदाखेरि ती साझेदार संस्थाहरूसँग सहकार्य गर्नु चाहिँ केही न केही त छ होला नि त उहाँहरूका उहाँहरूले चाहिँ कुरा गर्नुपर्ने मिट गर्नुपर्ने कुराहरू हुनुहुन्छ छन् होला त्यो कुराहरूमा चाहिँ उहाँहरूसँग साझेदार गर्न कतिको सहज छ या निकै गाह्रो छ के छ त्यो अवस्था चाहिँ यस्तो हुन्छ अब हामीहरू जुन हामीले चाहिँ एउटा रणनीतिक योजनाहरू बनाएको हुन्छौँ पञ्चवर्षीय रणनीतिक योजनाहरू बनाएको हुन्छौँ त्यो रणनीतिक योजनामा चाहिँ हाम्रो कार्यक्षेत्रहरू तय गरिएका हुन्छन् र त्यो कार्यक्षेत्रलाई चाहिँ कसरी सम्पादन गर्ने र कस्तो उपलब्धि हासिल गर्ने भनेर चाहिँ हामीले निर्धारण गरेका हुन्छौँ र त्यसैभित्र चाहिँ उहाँहरूले यो कार्यक्रम चाहिँ यो थिमभित्र रहेर हामी काम गर्न सक्छौँ चाहन्छौँ भनेर एउटा कुनै युआई कल गर्नुहुन्छ अनि हामीले त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्छ भनेपछि अनि हामी चाहिँ हामी इन्ट्रेस्टेड छौँ है भनेर हाम्रो ऊ चाहिँ पठाउँछौँ युआई चाहिँ हामीले सब्मिट गर्छौँ त्यसपछि अनि उहाँहरूले हाम्रो अब सबै अर्गनाइजेसनको आएर एसेसमेन्ट गर्नुहुन्छ ठिक छ तपाईँहरूको थिमसँग तपाईँहरूको थिमसँग हाम्रो कुरा पनि मिल्दो रहेछ यो परियोजनाको रिजल्ट र तपाईँहरूको चाहिँ स्ट्राटेजिक प्लानले चाहिँ ल्याएको रिजल्ट अपेक्षा गरेको रिजल्टसँग चाहिँ यो कुरा मिल्दो रहेछ भन्ने भयो भने अनि हामी बल्ल सहकार्यको अवस्थामा आउँछौँ त्यही भएर अब एउटा त्यो पाटोमा हामी सहकारी गर्ने कसरी सुरुवात हुन्छ भन्ने कुरा चाहिँ मैले गरेँ अर्को कुरा चाहिँ अब कम्प्लायन्सको कुरा जुन अहिले भन्दै हुनुहुन्थ्यो यहाँले होइन अब हाम्रा आफ्ना पनि हामी पनि नीति नियमसँगै चल्छौँ हाम्रो संस्थाको आफ्नै आफ्नै नीति नियमहरू हुन्छन् साथसाथै सहायता संस्थाका पनि आफ्नो आफ्नै नीति नियमहरू बनाउनु भएको हुन्छ तर हामी चाहिँ कार्यान्वयन गर्ने प्रक्रममा चाहिँ जो चाहिँ बढी प्रभावकारी छ जो बढी व्यवस्थित गर्न सजिलो छ त्यसलाई चाहिँ हामीले अभ्यास गर्छौँ त्यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ गर्छौँ हुन त अब बी ग्रुप यत्रो 2056 सालदेखि स्थापना भएर अहिले निरन्तर रूपमा धेरै संस्थाहरूसँग सहकार्य गरेर काम गरिरहेको छ होइन कतिपय संस्थाहरूको चाहिँ त्यो देखिन्छ नि त प्रोजेक्टहरू ल्याउने तर त्योमा चाहिँ काम नगरेर त्यतिकै कोल्याप्स हुने र कालो सूचीमा पर्ने अवस्था पनि हुन्छ यो अवस्था पक्कै बी ग्रुपको त अहिलेसम्म त्यतिकै त चल्दैन थियो होला नि त एउटा साझेदारी रूपमा या सहकार्य नगरिकन त्यो त्यसका लागि चाहिँ कतिको याहरू चाहिँ तदारुकता देखाउनुहुन्छ आफूलाई चाहिँ सकेसम्म राम्रो गर्नुपर्ने छ नि त होइन त्यसको लागि चाहिँ यहाँहरूको मेहनत चाहिँ कतिको लगाउनुहुन्छ कतिको देखाउनुहुन्छ यो त हामी त सधैँ हामी जवाफदेह छौँ है किन भन्दा हाम्रो सधैँ हाम्रो मूल्य मान्यता के हुन्छ भन्दाखेरि हामी जसका लागि काम गरिराखेका छौँ उहाँप्रति पनि हामी सधैँ जवाफदेह छौँ जसबाट हामीले साझेदारी गरेर अगाडि सहयोग पाइरहेका छौँ साझेदारी गर्नको लागि उहाँप्रति पनि हामी सधैँ जवाफदेही छौँ त्यो जवाफदेहताभित्र रहेको कारणले गर्दाखेरि हामी चाहिँ विश्वसनीय बनेका छौँ होइन किन भन्दा उहाँहरूले हाम्रो कामलाई नजिकबाट मूल्याङ्कन गरिदिनुहुन्छ र अनि हामीलाई चाहिँ सहयोग गर्नको लागि जब विश्वास गर्नुहुन्छ होइन अनि हामीले गरेको काम चाहिँ राम्रो छ यिनीहरू पारदर्शी तरिकाले काम गर्छन् र जस जुन स्रोत जहाँका लागि आएको जसका लागि आएको त्यही नै त्यही तरिकाले परिचालन भएको छ विधिसङ्गत तरिकाले परिचालन भएको छ भनेर हामीलाई चाहिँ स्वीकार दिनुभएको छ त्यो सायद हामीले गरेको राम्रो पक्ष होला त्यही भएर हामी अहिले 2 दशक बढी चाहिँ हामी यहाँनिर छौँ र 35 भन्दा बढी चाहिँ अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूसँग हामी साझेदारी गरिराखेका छौँ होइन हामीले यो चाहिँ हाम्रो लागि राम्रो उपलब्धि हो
भन्ने चाहिँ लाग्छ। सुरु अब विपदका जस्तो मनसुन पनि सक्रिय भइसकेको छ, विपदका विषयमा पनि कुरा गरौँ। यहाँ जस्तो बी ग्रुपले विपदमा पनि राम्रैसँग सहकार्य गरेर राम्रैसँग त्यहाँका पीडित जनताहरूकोमा चाहिँ मलम लगाउने कार्य चाहिँ गरिराखेको छ। विपदको तयारी चाहिँ कसरी गरिराखेको छ? अब लगभग मनसुन त सक्रिय भइसकेको छ, तयारी त पक्कै तयारी अवस्थामा छ होला, के छ ती योजनाहरू कसरी बनाएर चाहिँ अगाडि बढिराखेको छ? अब हामीले अहिले हाम्रो आफ्नै संस्थाको लागि चाहिँ विपदको पूर्व तयारी तथा प्रतिकार योजना बनाएको छौँ आफ्नै संस्थाको लागि, र त्यहाँ चाहिँ हामीले केही स्रोत पनि विनियोजन गरेका छौँ संस्थाको तर्फबाट, जुन भोलि विपदको अवस्था आउने बित्तिकै हाम्रो आफ्नै संस्थाले पनि विपद प्रतिकारमा चाहिँ भूमिका खेल्न सकोस् भनेर त्यो एउटा बनाएको छौँ, र त्यो प्लान अनुसार हाम्रो टिम परिचालन गर्न पनि सजिलो होस् भनेर हामी त्यो बनाएको छौँ र कार्यान्वयन गरेका छौँ होइन। दोस्रो उसमा चाहिँ हामीले केही गैरखाद्य सामग्रीहरू पनि स्टकपाइल गरेका छौँ, भण्डारण गरेका छौँ हाम्रो आफ्नै होइन, जस्तै सेल्टर किटको कुरा भयो अनि हाइजिन किटको कुरा भयो, जुन विपदको बेला चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, त्यस्तै डिग्निटी किटहरूको कुरा भयो, त्यस्तै कुराहरू पनि हामीले, अनि त्यसपछि किचन युटेन्सिलको कुरा भयो होइन, यिनीहरू पनि स्टक गरेका छौँ। र यसको अर्को चाहिँ हामीले विपदको उसमा चाहिँ हाम्रो केयर नेपाल भनेको एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो, उहाँहरूसँग हाम्रो लामो समय साझेदारी भएको छ। अहिले केयर नेपालको सहयोगमा चाहिँ हामीले बाँकी, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्लामा रहेका, कञ्चनपुरको निट्स नेपाल, कैलालीको सिएसएसटी, बर्दियाको केएमजिएस र बाँकीमा बी ग्रुप, यो चारवटा संस्थाको बिचमा चाहिँ एउटा साझेदारी मञ्च बनाएको छ, मानवीय सहायता साझेदारी मञ्च भनेर बनाएको छौँ। र हामीले जस्तै हामीले यहाँ पनि केही स्टक गरेका छौँ केही सामानहरू, र त्यसपछि उहाँले बर्दियाकोले पनि गर्नुभएको छ, सबै जिल्लामा चाहिँ केही गरेको छौँ हामी। जस्तै कञ्चनपुरमा केही भएर आवश्यक हामीले सहयोग गर्नु पऱ्यो बाहिरबाट भने चाहिँ हामी यहाँबाट सहयोग गरिराख्छौँ, अनि यहाँ चाहिँ भयो हामीलाई चाहिँ सहयोगको आवश्यकता पऱ्यो भने, हाम्रो क्षमताभन्दा बढी भयो भने उहाँहरूले पनि यता हामीलाई सहयोग गर्न सक्ने त्यस्तो खालको एउटा साझेदारी मञ्च बनाएर पनि हामीले काम गरिराखेका छौँ। यो पनि एउटा विपदको क्षेत्रमा राम्रो अभ्यास छ, हाम्रो हामीले गरेको अभ्यास राम्रो छ भन्न हामीले विश्वास लाग्छ र हामीले यो क्लेम पनि गर्न चाहन्छौँ होइन। अनि अर्को कुरा चाहिँ अहिले अब बाँकी जिल्लामा हामी विगत 2 वर्षदेखि चाहिँ लिड सपोर्ट एजेन्सीको रूपमा काम गरिराखेका छौँ, भनेपछि जिल्लाको विपद पूर्व तयारी प्रतिकार योजना पुनरावलोकन गर्ने कुरा भयो, त्यसपछि मनसुन योजना पुनरावलोकन गर्ने कुरा भयो, त्यसपछि गएर अब सरकारवालाहरूसँग चाहिँ उहाँहरूको क्षमता विकासको कुराहरूमा काम गर्नुपर्ने हुन्छ, त्यस्ता कुराहरूमा चाहिँ हामीले काम गरिराखेका छौँ अहिले, त्यो पनि हाम्रो विपदको क्षेत्रमा चाहिँ राम्रो छ। अनि अर्को चाहिँ हामी परियोजनाहरू सञ्चालन गरिराखेका छौँ, हामी केयर नेपालसँग, एडब्ल्यु इन्टरनेसनलसँग साझेदारी गरिकन परियोजनाहरू पनि सञ्चालन गरिरहेका छौँ। भर्खरै पनि हामीले खजुरा गाउँपालिकामा यो कोभिडसँग सम्बन्धित परियोजना सञ्चालन गरेका थियौँ, अहिले भर्खर यो यही जुनमा चाहिँ अप भएको छ, तर अब त्यसलाई अगाडि कसरी बढाउने भन्ने छलफल हुँदैछ हाम्रो होइन। त्यसमा चाहिँ हामीले यो भ्याक्सिनेसन क्याम्पेनलाई कसरी बलियो बनाउने अथवा कसरी चाहिँ समुदायको घरधिर तहसम्म चाहिँ भ्याक्सिनको एक्सेस बढाउने भनेर काम गऱ्यौँ। त्यसमा चाहिँ पालिका तहमा रहेको स्वास्थ्य शाखामा चाहिँ भ्याक्सिन स्टोर गर्नको लागि आइएलआरहरूको रेफ्रिजरेटरहरूको चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीले सहयोग गऱ्यौँ। त्यसै गरिकन चाहिँ अरू त्यहाँ चाहिँ भएका स्वास्थ्य कर्मीहरूको क्षमता विकास गर्ने कुरामा सहयोग गऱ्यौँ। त्यस्तै जिल्लाको स्वास्थ्य कार्यालयलाई पनि हामीले आइएलआरहरू चेस्ट रेफ्रिजरेटरहरू सपोर्ट गर्ने कुराहरूमा सहयोग गऱ्यौँ, जसले गर्दाखेरि भ्याक्सिन स्टोरको कुरा भयो, त्यसपछि क्यारिङ गर्ने कुरा भयो त्यो चाहिँ, अनि उहाँ अलिक क्याम्पेन म्यासिभ स्केलमा चाहिँ क्याम्पेन गर्ने कुराहरूमा त्यसले सहयोग पुगेको छ होइन। त्यस्तै गरिकन अब एडब्ल्युसँगको साझेदारीमा चाहिँ हामीले राप्ती सुनारी गाउँपालिकाको वडा नम्बर 6-7 चाहिँ क्लाइमेट चेन्ज अडप्टेसनको कुरा पनि भयो, डिजास्टर रिस्क रिडक्सनको कुरा पनि भयो, यो दुइटै सेक्टरमा चाहिँ हामीले काम गऱ्यौँ। उहाँहरूको चाहिँ अब एउटा विपद आइहाल्यो भने कसरी प्रतिकारी गर्ने भन्ने पनि क्षमता विकास भएको छ, र अर्को चाहिँ अब विपदबाट प्रभावित भइराख्ने अथवा अहिले जलवायु परिवर्तनको कारणले चाहिँ जुन हाम्रो समग्र जीवन पद्धतिमै असर पारेको छ, यसमा कसरी चाहिँ हामी अनुकूलित हुने भनेर उहाँले नयाँ टेक्नोलोजीहरू, कृषिसँग सम्बन्धित नयाँ टेक्नोलोजी कुरा भयो, तिनीहरूलाई अभ्यास गर्ने कुरामा पनि सुरुवात गर्नुभएको छ। जस्तो थुप्रै यस्ता विपदका घटनाहरूमा पनि यहाँले सहकार्य गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, र ती गतिविधि निरन्तर जारी पनि छन्। विपद भनेको एउटा वर्षायाममा मात्र आउने विपद होइन, जस्तो अब गर्मी धेरै वैशाख जेठतिर आगलागीका घटनाहरू हुन्छन् त्यसमा पनि सहकार्य गरिराख्नु भएको छ। यो बाँके बर्दियाको अवस्था विशेष गरी यहाँले नजिकको यी दुईवटा जिल्लालाई अघि अफलाइनमा भन्नुभएको थियो हेरिराखेका छौँ हामीले बढी जसो भनिरहँदाखेरि, यहाँको चाहिँ बढी जोखिमको अवस्था चाहिँ कस्ता कस्ता खालको
खालका जोखिम छन् बाँके बर्दियामा चाहिँ पक्कै पनि अनुसन्धान त त्यो विषयमा गरिएको होला अध्ययन गरिएको होला त्यो विषय चाहिँ कस्तो छ यहाँको अब बाँकेको कुरा गर्दाखेरि चाहिँ अब फ्लड चाहिँ यहाँको सबैभन्दा पहिलो प्रकोपमा रहेको छ किन भन्दा राप्ती नदीले छिचोल चाहिँ एउटा यो जिल्लालाई अर्को कुरा चाहिँ साना नदीमा कुरा गर्दाखेरि मानखोला पनि एउटा प्रभाव पार्ने नदीको रूपमा रहेको छ डुडुवा भयो किरण नाला भयो अनि यता जेठी नाला भन्ने पनि छ डुन्डुवा नाला भन्ने पनि यिनीहरूले पनि फ्ल्यास फ्लडको रूपमा चाहिँ समुदायलाई प्रभाव पार्छन् त्यस पछाडि अर्को चाहिँ यहाँनिर यो पनि जस्तै हावाहुरी पनि भयो अनि शीतलहर भयो अनि त्यसपछि लु भयो यिनीहरू पनि महत्त्वपूर्ण प्रकोपका रूपमा रहेका छन् यहाँनिर अनि अहिले पछिल्लो उसमा आइसके पछाडि जङ्गली जनावरको आतङ्क पनि अर्को प्रकोप रूपमा रहेको छ र त्यसले पनि यहाँ ठुलै प्रभाव पार्छ र बाँके जिल्लाको साथसाथै अब नजिकै जोडिएको बर्दिया जिल्ला पनि दुईवटा नदी यतापट्टि बबई नदी छ उतापट्टि चाहिँ कर्णाली नदीको छ कर्णालीको पनि दुईवटा बङ्गालहरू छ अब धेरै प्रभाव पार्छ एउटा त्यहाँ पनि प्राइमको रूपमा त फ्लडै हो र अरू सेकेन्ड्री उसमा हेर्दाखेरि चाहिँ त्यही मैले यता भनेको जस्तै लु पनि छ अनि त्यसपछि शीतलहर पनि छ जङ्गली जनावरको आतङ्क पनि छ त्यसपछि गएर आगलागी पनि छ अब आगलागी कुरा गर्दा बाँके जिल्लामा चाहिँ नरेनापुर बढी प्रभावित देखिन्छ हरेक वर्ष प्रभावित हुन्छ तर अब अर्बन फायरिङको कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा भएको छ अब त्यो पाटोमा चाहिँ सोच्नुपर्ने देखिन्छ स्थानीय तहले अब जस्तै अहिले कोहलपुर पनि एकदम ग्रोइङ स्टेजमा रहेको सहरीकरण भइरहेको अवस्थामा छ त्यस्तै नेपालगञ्ज त पुरानो सहरै भयो खजुरा पनि त्यस्तै हुँदैछ तर अब अहिले हामीले विद्युतको जुन विद्युतीकरण भइरहेको छ त्यसको कुरालाई चाहिँ हामीले भोलि आगलागी घटना हुन सक्छ कि सक्दैन भइसक्यो भने कसरी त्यसलाई चाहिँ तुरन्तै नियन्त्रणमा ल्याउने भन्ने खालको कुराहरू अहिलेदेखि नै पूर्वाधार विकास गर्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ अब त्यो कति उहाँहरूले नगरेको जस्तो देखिन्छ हामीले बाहिरबाट हेर्दा भित्र उहाँहरूको योजनाभित्र छ कार्यान्वयन गर्दै हुनुहुन्छ त फरक कुरा भयो तर हामी बाहिरबाट एज अडियन्स भएर हेर्दाखेरि चाहिँ त्यो देखिरहेका छैनौँ त्यो अर्बन फायरिङको अर्को मुद्दा पनि महत्त्वपूर्ण छ र त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ स्थानीय सरकारहरूले त्यसलाई पनि ध्यान जाओस् भन्ने पनि चाहन्छौँ हामी जस्तो विपद कति बेला आउँछ भन्ने त कसैलाई पनि थाहा हुँदैन हजुर हजुर दैवी प्रकोपको विशेष दैवी भन्दा नि आकस्मिक घटनाहरू चाहिँ कतिखेर आइलाग्छ र के हुन्छ भन्ने हुँदैन त्यसका लागि तयारी अवस्थामा चाहिँ जहिले पनि तयारी अवस्थामा रहनुपर्ने अवस्था छ यो खासमा यो विपद चाहिँ मानवीय गतिविधिका कारण नै बढी भएको होला कि के कारण होला त्यसमा पनि अध्ययन भएको विपद चाहिँ अब मेरो आफ्नो भनाइ चाहिँ के हो भन्दाखेरि विपद भनेको यो नेचुरल फेनोमेना हो एउटा चाहिँ एक किसिमले प्रकृतिमा भएका जति पनि तत्त्वहरू हुनुहुन्छ सबै क्रियाशीलै छन् होइन त्यो क्रियाशीलता गति चाहिँ भइरहेको ठाउँमाथि हामीले केही अब्रो सिर्जना गरिदिएपछि त्यसको प्रभाव हामीमा पर्ने हो होइन किन जस्तै अहिले हामी किन बाढीको प्रभावमा बढी छौँ अहिले जस्तै हाम्रो सहरै किन डुब्छन् त भन्दाखेरि हिजो नेचुरल ड्रेनको सिस्टम थियो त्यहाँनिर अहिले अब्रो सिर्जना गरेका छौँ हामीले जसले गर्दा त्यो अब निकासको बाटो भएन त्यो नभएपछि त अनि त्यहाँनिर इनोन्डेसन अथवा डुबान हुनुको विकल्पै भएन त्यसै गरिकन अब हिजो जुन प्रकृतिको एउटा आफ्नै व्यवस्थापन गर्ने प्रक्रिया थियो त्यो प्रक्रियामा अहिले हामीले हाम्रो विकासका नाममा चाहिँ हेफाजारले जुन अब अव्यवस्थित तरिकाले जुन काम गरिराखेका छौँ त्यो कामले गर्दाखेरि त उसको नियमित गतिमा त असर पाऱ्यो नि त अनि असर पारिसके त उसले त आफ्नो नियमित गतिलाई चाहिँ क्रियाशील बनाउन चाहन्छ हाम्रो अवरोधले गर्दाखेरि ऊ चाहिँ बाटो बिराउने हुनसक्छ अथवा उसले चाहिँ जुन गतिमा गर्नुपर्ने त्यो गति कहिले तीव्र गतिमा भइदिन्छ कहिले धिमे गतिमा भइदिन्छ अनि तीव्र गतिमा भएको असर चाहिँ हामीलाई पर्छ होइन अहिले जलवायु परिवर्तनको कुरा पनि त्यही त हो नि हामीले चाहिँ अब विभिन्न चाहिँ औद्योगिक विकास गर्ने क्रममा चाहिँ ग्यासहरू उत्पादन भएको छ अनि त्यो ग्यासहरूको चाहिँ कारणले गर्दाखेरि अब यो अहिले भइरहेको यो जुन हाम्रो वायुमण्डल छ वायुमण्डलमा एक किसिमको प्रभाव परेको छ अनि त्यसको तापक्रम बढाएको छ होइन अनि त्यो तापक्रम बढ्दै गइसकेपछि अनि त्यसले गर्दाखेरि हिजो चिसो सहने अथवा के अरे तातो सहने बिरुवाहरू थिएनन् अथवा एक किसिमले ती बिरुवाहरूले एक किसिमको आफ्नो क्षमता बढाएका थिए अब त्यो बढी तातो भएपछि त्यो क्षमता बढाउँदा पनि उनीहरूलाई पुगेन अनि त्यसपछि उनीहरूको आफ्नो अस्तित्व नै लोप हुने अवस्था आयो होइन त्यो प्रभाव चाहिँ अहिले परिरहेको छ यो
biodiversity is my other thing to the so big but co curia the amly gory when a tiskalagi about another occupant toyaricos to some resodi rahada hiri toyarico beside you udar ka kamar pani poki utonula puners tapana kamar pani big group legorsola tiskulagi ziki use in abana over istucha amelia about udarku camps like has about amy just to go cigars or star group when we gave it a port in a tivan when nepal sargar ko structure nikai ko bitra parcha udar garne kura ma खोज उद्धारको कुरामा छ तर अब हामीले चाहिँ के गर्छौं भन्दाखेरि खोज उद्धारका लागि चाहिने सहयोगी साधन स्रोतहरु पर्याप्त छन् कि छैनन् यदि छैनन् भने त्यहाँ उपलब्ध गराउने कुराहरुमा हामीले काम गर्छौं जस्तै हामीले यो भन्दा अगाडि अब जिल्ला तहमा पालिका तहमा वडा तहमा चाहिँ जस्तै अब भोलि ए बाडीकै चाहिँ लागि चाहिने कुरा हुन सक्छ डोरी हुन सक्छ लाइफ ज्याकेट हुन सक्छ अनि कम्युनिकेसनको लागि चाहिँ साइरन हुन सक्छ हैन यस्ता सामग्रीहरू चाहिँ हामीले हस्तान्तरण गर्ने सहयोग गर्ने कुराहरू गरिरहेकै छौँ र अब हाम्रो भूमिका भने चाहिँ अर्को चाहिँ भोलि घटना घटिहाल्यो अब त्यहाँबाट मान्छे विस्थापित भयो सुरक्षित ठाउँमा चाहिँ राखिएको छ अब उहाँहरूलाई चाहिँ न्यूनतम बाँच्नका लागि चाहिने आधारभूत कुराहरू होइन अब तयारी खानाहरू हुनसक्छ अलि समय पछाडि चाहिँ अब केही अरू खाना खानेकुराहरू हुनसक्छ पकाएर खानेकुराहरू अनि अथवा लत्ता कपडाहरू हुनसक्छ होइन न्यानो कपडाहरू हुनसक्छ पोषणयुक्त खानेकुराहरू हुनसक्छ जुन दुई वर्ष मुनिको बालबालिकाहरूलाई गर्भवती महिलाहरूलाई सुत्केरी आमाहरूलाई होइन ज्येष्ठ नागरिकहरूलाई त्यो कुरामा चाहिँ हामीले सधैँ काम गर्छौँ र सहकारी गर्दै पनि आएको छौँ अहिले पनि हामी त्यसको लागि हाम्रो योजनाभित्र पनि राखेका छौँ भोलि त्यो अवस्था आउने बित्तिकै हामी तुरुन्तै प्रतिकार गर्नको लागि तयारी पनि छौँ हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ अन्तिमतिर आइराख्दाखेरि जस्तो विपदकै विषयमा हामीले कुरा गरिरहँदाखेरि सरकारको नीति विपद सम्बन्धी नीति कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई छोटोमा भन्नुपर्दा यस्तो छ सरकारको नीति चाहिँ पर्याप्तै छन् अब केही कुराहरू अझै त्यो त परिस्थिति अनुसार चाहिँ परिमार्जित परिष्कृत भएर आउनुपर्छ त्यो चाहिँ एकदम आवश्यक नै हो त्यो गतिशील पनि छ तर अहिले भइराखेकै पनि जस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 परिषद 3 चाहिँ 11 चाहिँ 12 काम दिएको छ कि उहाँहरूलाई त्यो काम चाहिँ स्थानीय सरकारले गर्नै पर्छ किनभने त्यो न्यूनतम कामहरू भनेको छ अधिकतम त उहाँहरूले अझै त्यहाँको परिवेश अनुसार त्यहाँको व्यवस्थिति अनुसार जति पनि गर्न सक्नुभयो तर न्यूनतम यति काम गर भनेर भनेको छ त्यो पनि पर्याप्त हो तर अब त्यसलाई पनि उहाँहरूले पल्टाएर हेर्नुभएको छ कि छैन होइन अब त्यसलाई चाहिँ अभ्यास गर्नको लागि तत्परता जनाउनु भएको छ कि छैन भन्ने कुरा चाहिँ अर्को कुरा हो त्यसै गरिकन चाहिँ अब सँगै उसमा चाहिँ यो विपद जोखिम न्यूनगर तथा व्यवस्थापन ऐन बनिसकेको छ 74 मा 75 मा संशोधन भएर अहिले पुनः हामी लामो समय हामीले चाहिँ 1982 चाहिँ बनाएको दैव प्रकोप उद्धार ऐनलाई विस्थापित गरेर 74 सालमा चाहिँ नयाँ ऐन आएको हाम्रो होइन त्यो ऐन चाहिँ अहिले भनौँ न अब क्रियाशील छ त्यसले के भनेको छ भन्दा सबै स्थानीय तहहरूले चाहिँ स्थानीय विपद व्यवस्थापन समितिहरू बनाउनुपर्छ त्यसलाई चाहिँ कारण परिचालन गर्नुपर्छ नियमित बैठकहरू बस्ने नियमित त्यहाँको चाहिँ प्रकोप नक्साङ्कन गर्ने जोखिमको नक्साङ्कन गरेर प्रतिकार योजनाहरू बनाउने कार्यान्वयन गर्ने भनेको छ तर पनि अझै केही ग्यापहरू छन् उहाँहरू त्यो खालको तत्परता किनभने विपदलाई बुझ्ने भनेको चाहिँ प्रतिकार मात्रै होइन प्रतिकार गर्नका लागि आवश्यक पूर्व तयारी घटना नै नहोस् भनेर न्यूनीकरणका कामहरू अल्पीकरणका कामहरू पनि गर्नुपर्छ र उत्थानशीलता बढाउनेतिर हामी जानुपर्छ किन भन्दा यो भनेको एकैचोटि गरेर समाधान पनि होइन र यसलाई निरन्तर रूपमा गरिराख्नुपर्छ र यसले योसँग हामी कसरी चाहिँ अनुकूलित भएर जाने हामी कसरी समायोजित भएर जाने भन्ने रणनीति बनाउन सकेन भने विपद प्रतिकार गर्न सकिँदैन अथवा विपदको जोखिम घटाउन सकिँदैन किन भन्दा हामीले गर्ने कामले अहिले गरिरहेको सकारात्मक कामले नि कहिले कहिले विपदलाई निम्त्याइरहेको हुन्छ विपद र विकासको बिचको सम्बन्ध भनेको नङ्ग्र मासुको छ होइन त्यो भएर त्यो नङ्ग्र मासुको सम्बन्धमा त हामी चाहिँ त्यहाँ चाहिँ अनुकूलित भएर जाने हो त्यहाँ चाहिँ समायोजित भएर जाने हो अनि त्यसले गर्दाखेरि मात्रै विपदलाई सही व्यवस्थापन गर्न सकिन्छ न कि चाहिँ घटना घट्यो अनि एकचोटि रात बाँडिदियो 5 केजी चामल बाँडिदियो 30 केजी चामल बाँडिदिएर पनि त्यो त केही पनि हुँदैन समाधान हुँदैन तर त्यसको लागि अब त्यो नीतिबाट कसरी सुरक्षित हुने भनेर चाहिँ व्यक्तिले पनि थाहा पाउनु पऱ्यो त्यसको लागि अब हाम्रो हाई स्कुल लेभलको करिकुलममा पनि राख्नु पर्ने हुनसक्छ होइन त्यो कुरालाई पनि अब सरकारले सोच्न पऱ्यो भन्ने चाहिँ हाम्रो एडभोकेसी हो अहिले हामी त्यही कुरा आवाज गर्दैछौँ हजुर हस् यहाँलाई धेरै धेरै धन्यवाद यो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो यहाँसम्म आइदिनु भयो विपद सम्बन्धी थुप्रै कुराहरू गर्ने मौका पनि दिनुभयो फेरि पनि धन्यवाद छ हजुर यहाँलाई पनि धेरै धन्यवाद मलाई यहाँसम्म
आएर यो आफ्नो कुरा राख्ने अवसर दिनुभयो यसको लागि धेरै धन्यवाद पञ्चास दर्शकबिन आजका लागि टिटकको समय सकिएको छ आज हामीसँग भेरी वातावरणीय विशिष्टता समूहका कार्यकारी निर्देशक डम्बर सुनार हुनुहुन्थ्यो उहाँसँग रहेर हामीले विपद त्यसैगरी भेरी वातावरणीय समूहले गर्ने कार्य लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौ अब हामी यसपछि जिल्ला अपडेटमा हुनेछौ दर्शकबिन हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा पछिल्लो समय विशेष गरी हामीले बाढी पहिरो तथा यसबाट बस्नका लागि स्थानीय सरकारले गरेका कार्यहरूलाई चाहिँ बढी जसो हरेक दिन जसो हामीले राख्ने गरेका छौँ विभिन्न जिल्लासँग जोडिएर हाम्रा जिल्ला संवाददाताहरूसँग या त्यहाँका प्रतिनिधिहरूसँग जोडिएर चाहिँ कुराकानी गरिराखेका छौँ आज हामी बाँके जिल्लासँग जोडिनेछौँ बाँकेका हाम्रा संवाददाता रुद्र सुवेदीसँग बाँके जिल्लाको तयारी विपदको अवस्थाको तयारी स्थानीय सरकारले देखाएको तदारुकता लगायतका विषयमा रहेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा छौँ रुद्रजी हजुर स्वागत छ यहाँलाई र बाँकेको यो पछिल्लो समय मनसुन सक्रिय भइसकेको छ यसको लागि बाँके जिल्लाको तयारी कस्तो छ यहाँको स्थानीय सरकारले कसरी समन्वय गरिराखेको छ यो विषयमा जानकारी गराइदिनुहोस् न निश्चय नै दुर्गाजी मनसुन मनसुनको प्रवेशसँगै मनसुनबाट हुन सक्ने बाढीजन्य विपद बाट जोगिनका लागि स्थानीय सरकार र खास गरेर बाँके जिल्ला प्रशासनले विभिन्न तयारीहरू गरेको छ बेला बेलामा तयारीका बारेमा सरकारवालाहरूसँगको छलफल बैठक र त्यसका साथसाथै उद्धार खोज तथा उद्धारमा खोजिने खटिने जुन जनशक्ति छ त्यो जनशक्तिलाई कृत्रिम अभ्यास समेत गरेर चाहिँ तयारी को अवस्थामा राखेको छ दुर्गाजी जस्तो तयारी अवस्थामा राखेको छ भनिरहँदाखेरि त्यो तयारीका लागि जनशक्ति त राखिएको छ पर्याप्त जनशक्ति चाहिँ छ कि छैन के छ त्यो अवस्था निश्चय नै बिहिबार मात्रै जिल्ला विपद व्यवस्थापन तयारी समितिको चाहिँ बैठक बसेको थियो बाँकेमा बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीको अध्यक्षतामा र त्यहाँ चाहिँ हर सबै क्लस्टर र खास गरेर स्थानीय सरकारका प्रतिनिधिहरू त्यहाँ सहभागी हुनुहुन्थ्यो र त्यहाँ चाहिँ विषयगत क्लस्टरका तर्फबाट आआफ्नो तयारीका बारेमा चाहिँ जानकारी गराइएको थियो भने स्थानीय सरकारले पनि विपद व्यवस्थापन युनिट खडा गरेर युनिट मार्फत गरिने कार्यको बारेमा चाहिँ त्यहाँ छलफल भएको थियो र एकअर्का एउटा स्थानीय तहले अर्को गरेको तयारीका बारेमा अर्को स्थानीय तहलाई जानकारी गराउनु साथसाथै चाहिँ विपदबाट जोगिनका लागि खास
गरेर बाँकेमा मनसुनको बेलामा राप्ती नदी र मान खोला र त्यसका साथसाथै डुलुवा रोहिणी लगायतका खोलाहरूबाट हुन सक्ने डुबान कटान र बाढीजन्य क्षतिका बाढीजन्य प्रकोपबाट जोगाउनका लागि खास गरेर धनजनकोलाई जोगाउनका लागि गरिने तयारीका बारेमा चाहिँ एकअर्कालाई अवगत गराउनु र तयारीका बारेमा चाहिँ जानकारी गराइएको थियो दुर्गाजी। जस्तो रुद्रजी, यो जानकारी त एक किसिमको भयो, जानकारी गराइयो र उहाँहरू तयारी अवस्थामा रहेको कुरा पनि जानकारी भयो, तर विपद कतिखेर आउँछ भन्ने हामी कसैलाई पनि थाहा हुँदैन, जति बेला पनि आउन सक्ने हुन्छ। त्यसका लागि उद्धारको काम एकातिर होला भने ती उद्धार गरिएका व्यक्तिहरू अथवा धनमाल जनधनको सबैको पुनर्स्थापना पनि गर्नुपर्ने होला, त्यसको लागि चाहिँ के योजना बनाएको छ, के छ? निश्चय नै दुर्गाजी, खास गरेर पछिल्लो समय प्रविधिको विकास सँगसँगै विज्ञान र प्रविधिको विकासलाई पनि के अरे मध्यनजर गरेर मौसम तथा जल पूर्वानुमान शाखा कोहलपुरको सहयोगमा चाहिँ खास गरेर के अरे 3 दिन अगाडि चाहिँ मौसम यो मौसमको बारेमा जानकारी दिन सक्ने प्रविधिको बारेमा पनि त्यहाँ जानकारी गराइएको थियो र कार्यालयले दिएको के अरे सूचना अनुसार जहाँ चाहिँ सम्भावित प्रभावित र प्रभावित हुने र खतराको के अरे सूचीमा रहेका खास गरेर राप्ती नदीका तटका तल्लो तटीय खास गरेर होलिया बेतहनी फतेपुर र बिनौना बैजापुर लगायतका क्षेत्रमा नदी तटमा रहेका बासिन्दाहरूलाई हाई अलर्ट गरेर राख्ने र त्यस्तो विपद आइपरेमा चाहिँ उनीहरूलाई उद्धार गरेर अलिकति सुरक्षित ठाउँ जस्तो विद्यालय भवनहरू र सरकारी भवनहरू खास गरेर पछिल्लो समय स्थानीय तहले निर्माण गरेका सामुदायिक भवनहरूमा पनि उहाँहरूको व्यवस्थापन गर्ने गरी तयारी गरिएको जानकारी प्राप्त भएको छ दुर्गाजी। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बाँके संवाददाता रुद्र सुवेदी हुनुहुन्थ्यो। रुद्र सुवेदीजीसँग हामीले बाँकेको तयारी, यो विपदको तथा बाढी पहिरोको, विशेष गरी डुबानको समस्या बढी हुने गर्दछ भने बाढीको समस्या बढी हुने गर्दछ बाँकेमा, र बाँकेको समग्र अवस्था कस्तो छ, तयारी विपद व्यवस्थापन समितिले कसरी गरिराखेको छ, त्यसै गरी यहाँको स्थानीय सरकारले कसरी गरिराखेको छ, यही विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।